राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। हवाई उडानहरू जेठ 2 गतेसम्म बन्द राख्ने उच्च स्तरीय समितिको निर्णय। लकडाउनका विषयमा भने मन्त्री परिषदले निर्णय गर्ने। क्वारेन्टाइनमा रहेकाहरूमा देखियो औलोको संक्रमण। सरसफाइमा विशेष ध्यान दिन स्वास्थ्य मन्त्रालयको आग्रह। कृषि उपज बजारीकरण गर्ने उद्देश्यले बाँकेमा कृषि एम्बुलेन्स सञ्चालन। कृषकको उत्पादन बजारसम्म पुर्याउन उपयोगी हुने। कोरोना भाइरसको संक्रमण विश्वभर बढ्दै अहिलेसम्म 28,50,000 संक्रमित, 1,98,000 भन्दा बढीको मृत्यु। र कोरोनाका कारण भारतीय महिला राष्ट्रिय क्रिकेट टिमको इङ्ल्यान्ड भ्रमण पनि स्थगित। अब पूरा समाचार। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू थप 15 दिन बन्द गर्ने निर्णय गरेको छ। शनिबार बसेको समिति बैठकले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू मे 15 तारिक अर्थात् जेठ 2 गतेसम्म बन्द गर्ने निर्णय गरेको हो। यसअघि अप्रिल 30 सम्म उडानहरू बन्द थिए। समन्वय समितिले उडानहरू बन्द गर्ने निर्णय गरे पनि लकडाउनको विषयमा भने केही निर्णय नगरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले बताउनुभयो। लकडाउनको प्रभाव र कोरोना रोकथाम तथा नियन्त्रणका लागि अहिलेसम्म भएका प्रयासहरूको विषयमा समीक्षा भए पनि समय थप्ने वा खुकुलो बनाउने भन्ने विषयमा केही निर्णय नभएको उहाँले बताउनुभयो। मे 15 सम्म आन्तरिक हवाई उडान र अन्तर्राष्ट्रिय हवाई उडानहरूलाई स्थगितै राख्ने, लकडाउनको स्थितिलाई अझै समीक्षा गर्दै विचार गर्दै सरकारले थप निर्णय गरेर जानेछ र उपचारको क्रम त्यसलाई ट्रेस गर्ने अनि ट्र्याकिङ गर्ने अनि ट्रिटमेन्ट गर्ने लगायतका विषयहरूलाई अझै प्रभावकारी रूपले अगाडि बढाउने। प्रदेशहरूलाई समन्वय गर्ने मन्त्रीहरूको समेत सहभागिता रहेको समिति बैठकमा अहिलेसम्म भएका कामहरूको समीक्षा भएको छ। लकडाउनको प्रभावकारिता, कार्य सफलताका विषयमा समीक्षा भएको सचिव बिडारीले बताउनुभयो। सचिव बिडारीले अहिलेको अवस्थामा औषधिजन्य सामग्रीको आपूर्ति र उपलब्धता सहज रहेको समेत बताउनुभयो। स्वास्थ्य सामग्री चाहिएको ठाउँमा सजिलै पुर्याउन सकिने अवस्थामा सरकार रहेको उहाँको भनाइ छ। क्वारेन्टाइनमा रहेका केही व्यक्तिमा औलो रोगको संक्रमण देखिएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा परीक्षण गर्दा पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। देशका विभिन्न ठाउँमा क्वारेन्टाइनमा रहेका केही व्यक्तिहरूमा औलो पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा परीक्षण गर्दा पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। अहिलेको अवस्थामा गर्भवती महिला र बच्चाहरूलाई लामखुट्टेको टोकाइबाट जोगाउन र व्यक्तिगत तथा वातावरणीय स्वास्थ्यमा ध्यान दिन पनि उहाँले आग्रह गर्नुभएको छ। हाल क्वारेन्टाइनमा रहनुभएका केही व्यक्तिहरूमा पनि औलोको परीक्षण गर्दा पोजिटिभ देखिएको छ। त्यसैले हाम्रो क्वारेन्टाइनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी गर्भवती महिला र बच्चाहरूलाई लामखुट्टेको टोकाइबाट जोगाउँ, झुलको प्रयोग गरौँ। नेपालमा शनिबारसम्म 49 जनामा कोरोना संक्रमण पोजिटिभ देखिँदा 12 जना उपचारपछि निको भएर घर फर्किएका छन्। भरतपुर अस्पतालमा उपचाररत 27 वर्षीय पुरुष शनिबार निको भएर घर फर्किएका छन्। यसअघि शुक्रबार धौलागिरी अस्पतालबाट 19 वर्षीय युवती उपचारपछि निको भएर घर फर्किएकी थिइन्। हिजै धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा कोभिड-19 को उपचारमा रहेकी 19 वर्षीय महिलाको डिस्चार्ज भएको छ। उहाँ रोगमुक्त हुनुभएको छ, स्वास्थ्य लाभ गरी घर फर्किसक्नु भएको छ। त्यसै गरी भरतपुर अस्पतालमा उपचारको क्रममा रहेका एकजना 27 वर्षीय पुरुषको पनि आज 8औं दिनमा दुवै टेस्टहरू नेगेटिभ आएपछि डिस्चार्जको क्रममा हुनुहुन्छ। हालसम्म सङ्क्रमितको सङ्ख्या 49 छ, जसमध्ये 12 जना निको भएर घर फर्किसक्नु भएको छ। परीक्षणको दायरा करिब 50,000 नजिक पुगेको छ। आरडीटी र पीसीआर विधिबाट गरी अहिलेसम्म 49,336 जनाको कोरोना परीक्षण गरिएको छ। हालसम्म पीसीआर विधिबाट भएको
कुल परीक्षण सङ्ख्या 9666 पुगेको छ। त्यसै गरी आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिएका परीक्षणको सङ्ख्या 39,670 पुगेको छ। यसरी हालसम्म यो कोभिड-19 को लागि परीक्षण गरिएको सङ्ख्या नमुना सङ्ख्या 49,336 पुगेको छ। गत 24 घण्टामा 1,945 वटा थप नमुनाहरू परीक्षण भएका छन्। सुदूरपश्चिम प्रदेशमा आरडिटी परीक्षण सबैभन्दा बढी गरिएको छ। शनिबारसम्म त्यहाँ 10,204 वटा नमुना परीक्षण भएका छन्। यसैगरी प्रदेश नम्बर 1 मा 4,160, प्रदेश नम्बर 2 मा 4,044 र बागमती प्रदेशमा 7,467 नमुना परीक्षण भएका छन्। गण्डकी प्रदेशमा 4,861, प्रदेश नम्बर 5 मा 2,950 र कर्णाली प्रदेशमा 4,974 वटा परीक्षण भएका छन्। देशभरि शनिबारसम्म 14,731 जना क्वारेन्टाइनमा रहँदा उपत्यकामा 3 र उपत्यका बाहिर 84 गरी 87 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण हुँदैमा त्रसित र आतंकित नहुनुहोस्, किनकि बलियो इच्छा शक्ति र राम्रो उपचार प्राप्त भयो भने कोरोना भाइरसलाई पराजित गर्न सकिँदो रहेछ। नेपालमा शनिबारसम्म 49 संक्रमित मध्ये 12 जना संक्रमण मुक्त भएको तथ्य त्यसैको पुष्टि गरिरहेको छ। नेपालमा पहिलो पटक माघ 10 गते चीनबाट नेपाल फर्केका एक युवामा कोरोनाको संक्रमण देखिएको थियो। उनी अहिले कोरोना भाइरसलाई पराजित गर्दै कोरोना मुक्त भइसकेका छन्। त्यसो त उनी मात्र होइन, शनिबारसम्म उनी सहित 12 जनाले कोरोना भाइरसलाई पराजित गरिसकेका छन्। यी मध्येकै हुन् एक प्रसिद्धि श्रेष्ठ पनि। वैशाख 6 गते शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 27 दिनसम्म उपचार गरी पूर्ण रूपमा स्वास्थ्य भएर प्रसिद्धि पनि गत शनिबार घर फर्किसकेकी छिन्। फ्रान्सबाट आएकी 19 वर्षीय श्रेष्ठ अघिल्लो शनिबार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट डिस्चार्ज भएकी हुन्। सबैभन्दा मैले सिकेको कुरा चाहिँ नि प्लिज धैर्यताका साथ बस्नु होला। मेरो पनि यो एकैचोटि भएको कुरा होइन, मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल बल्ल नेगेटिभ आएको हो। एकछिन टाइम लाग्ला, तर केयर पुगिरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन। वैशाख 7 गते कैलालीको लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका 21 वर्षीय युवक 16 दिन अस्पताल बसेपछि उनी कोरोनालाई जितेर घर फर्किसकेका छन्। त्यस्तै सोही दिन बागलुङ घर भएकी 65 वर्षीय पनि घर फर्किसकेकी छिन्। त्यस्तै वैशाख 10 गते सुदूरपश्चिमका तेस्रो संक्रमित पनि अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। वैशाख 11 गते बिहीबार पाटन अस्पतालमा उपचाररत 2 जना निको भइसकेका छन्। निको हुनेमा सनसिटी अपार्टमेन्टका एकै परिवारका 58 वर्षीय पुरुष र 51 वर्षीय महिला हुन्। त्यस्तै धादिङका एक महिला पनि निको भई घर फर्किसकेकी छिन्। यता वैशाख 12 गते कैलालीको लम्कीचुहा नगरपालिका 1 की 65 वर्षीय वृद्ध बिहीबार सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज भएकी छिन्। त्यस्तै बागलुङकी 19 वर्षीय युवती पनि निको भइसकेकी छिन्। चितवनको राप्ती नगरपालिका 8 का 27 वर्षीय युवक कोरोना भाइरस मुक्त भएका छन्। उनलाई शनिबार मात्रै डिस्चार्ज गरिएको हो। यता वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचाररत 4 जना कोरोना संक्रमित निको भएका छन्। भारतीय नागरिक उनीहरूलाई आइतबार डिस्चार्ज गर्ने अस्पतालको तयारी छ। यो सँगै नेपालमा कोरोना पुष्टि भएका मध्ये 16 जना संक्रमित अहिले कोरोना मुक्त भएका छन् र बाँकी संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसले के सङ्केत गर्छ भने यदि हामीमा बलियो इच्छा शक्ति सँगै राम्रो उपचार प्राप्त भयो भने कोरोना भाइरसलाई सजिलै पराजित गर्न सकिन्छ। त्यसैले त्रासित र आतंकित भन्दा सजग र सतर्क बनौं। ऋषि खतिवडाको रिपोर्ट। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री तथा सादगी नेता मनमोहन अधिकारीको आज 21औं स्मृति दिवसको स्मरण गरियो। कोरोना कहर र लकडाउनका कारण स्मृति दिवस औपचारिक कार्यक्रम गरी मनाउने अवस्था भने थिएन, तर विभिन्न पार्टीका नेता तथा कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत अधिकारीलाई सम्झिएका छन्। विक्रम सम्वत 2046 सालको आन्दोलनमा नेतृत्वदायी भूमिकामा रहनुभएका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी त्यसबेला नेकपा मार्क्सवादीको अध्यक्ष हुनुहुन्थ्यो। बहुदलीय व्यवस्थाको आगमनसँगै नेकपा माले र मार्क्सवादी बीच एकता भयो।
अधिकारी एकतापछि बनेको नेकपा एमालेको अध्यक्ष बन्नुभयो। विक्रम सम्वत 2051 को मध्यावधि निर्वाचनमा कुनै पार्टीको स्पष्ट बहुमत नआएपछि सबैभन्दा ठूलो दल नेकपा एमालेको तर्फबाट उहाँ प्रधानमन्त्री हुनुभयो। उहाँले नेतृत्व गरेको सरकार 9 महिनापछि अन्य पार्टीले समर्थन झिकेका कारण ढल्यो, जुन नेपालको इतिहासमा 9 महिने सरकारको रूपमा चिनिन्छ। राजधानीको लाजिमपाटमा जन्मिनुभएका मनमोहन अधिकारी भारत बचाइका क्रममा कम्युनिस्ट आन्दोलनमा जोडिनुभयो। 1938मा वाराणसी अध्ययन गर्नको लागि पठाइएका अधिकारीले भारत छोडो आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। भारत छोडो आन्दोलनमा सक्रियताका कारण ब्रिटिस सरकारले गिरफ्तार गरेर जेल पठाएपछि अधिकारीको अध्ययन बीचमै रोकिन पुग्यो। भारतमा रहँदा भारतीय कम्युनिस्ट पार्टीमा सामेल हुनुभएका अधिकारी नेपाल फर्केपछि विराटनगरको एक कारखानामा काम गर्न थाल्नुभयो र ट्रेड युनियनको नेता बन्नुभयो। अधिकारी बङ्गलादेशको स्वतन्त्रता आन्दोलनको क्रममा पनि पक्राउ पर्नुभएको थियो। सादगी जीवनशैलीका पर्याय मनमोहन कम्युनिस्ट नेता मात्रै नभई एक प्रजातान्त्रिक योद्धा पनि हुनुहुन्थ्यो। विश्वको इतिहासमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री भए पनि मनमोहनको जीवनशैली आम मानिसभन्दा पृथक थिएन। नेपालको इतिहासमा सबैले सधैँ सम्झिने गरेको विक्रम सम्वत 2051 को 9 महिने सरकारका दीर्घकालीन परिणामले नेपाली जनमा मनमोहन प्रतिको श्रद्धा कहिल्यै नमेटिने गरी गढेको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य समेत रहेका अधिकारीको भूमिका विक्रम सम्वत 2046 को जनआन्दोलनमा पनि अनुकरणीय पाइन्छ। तत्कालीन नेकपा मार्क्सवादीका अध्यक्ष रहेका अधिकारी विक्रम सम्वत 2047मा नेकपा मालेसँग पार्टी एकीकरणपछि बनेको नेकपा एमालेको संस्थापक अध्यक्ष बन्नुभयो। अधिकारीले राजनीतिमा सधैँ सादा जीवन र उच्च विचार अङ्गीकार गर्नुभयो र आफ्नो जीवन राष्ट्रलाई सुम्पिनुभयो। आफ्नो 9 महिने शासनकालमा अधिकारी आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता जस्ता लोकप्रिय र जनप्रिय कार्यक्रमबाट जनजनको मनमा स्थापित हुनुभएको थियो। सम्पूर्ण जीवन राजनीतिमै व्यतीत गर्नुभएका अधिकारीको विक्रम सम्वत 2056 सालको संसदीय निर्वाचनको क्रममा वैशाख 13 गते निधन भएको थियो। कोरोना भाइरस रोकथामका लागि लागू गरिएको लकडाउनको शनिबार 33 दिन पुगेको छ। गत चैत 11 गते यता देशभर लकडाउन गरिएको हो। लकडाउनका कारण शहरी क्षेत्रको दैनिक जनजीवन सबैभन्दा बढी प्रभावित भएको छ। तर पनि काठमाडौँ उपत्यका लगायत ठूला शहरहरूमा मानिसहरूले लकडाउनको पालना गरिरहेका छन्। शहरका मुख्य सडकहरू सुनसान छन्। शनिबार पनि अत्यावश्यक सेवाका सवारी साधन चलेका छन्। कार्यालय, यातायात, पर्यटन, धार्मिक मठ मन्दिर लगायतका सबै क्षेत्र बन्द छन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूका सवारी साधनहरू फाटफुट्ट चलेका छन्। लकडाउनको पूर्ण पालना गराउन सुरक्षाकर्मीले गर्ने जाँचलाई कडाई गरिएको छ। चोक चोकमा बसेर प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। शहरका भित्री सडक पनि सुनसान छन्। पसलहरू बन्द रहेका छन्, तर केही अत्यावश्यक खाद्य सामग्री बिक्री गर्ने पसल र औषधि पसलहरू सञ्चालनमा आएका छन्। मानिसहरू आफ्नो घर नजिकैको पसलसम्म पुगेर सामग्री खरिद गर्ने गरेका छन्। 1.5 वर्ष अगाडि गोगो रोबोट बनाएर चर्चामा आएका रूपन्देहीको तिलोत्तमा योगी कुटीका जुम्ल्याहा दाजुभाइ लवकुश पन्थीले सेनिटाइजिङ स्टेसनमा प्रयोग गर्न सकिने सेन्सर डिजाइन गरेका छन्। सेनिटाइजिङ स्टेसनमा सवारी साधनलाई सेनिटाइजेसन गर्न यो सेन्सरले मद्दत पुग्नेछ। कोरोना भाइरसको संक्रमणबाट बच्न सवारी साधनलाई सेनिटाइजेसन गर्न मिल्ने गरी रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रवेशद्वारमा सेनिटाइजिङ स्टेसन बनाइएको छ। 1.5 वर्ष अगाडि गोगो रोबोट बनाएर चर्चामा आएका तिलोत्तमा योगकुटीका जुम्ल्याहा दाजुभाइ लवकुश पन्थीले बनाएको सेन्सर प्रयोग गरेर सेनिटाइजिङ स्टेसन बनाइएको हो। शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको लगानी र प्राविधिक सहयोगमा निर्माण गरिएको स्टेसनमा सेन्सरले मोसन डिटेक्ट गर्ने र प्रवेशद्वारबाट जडान गरिएका 12वटा नोजलबाट सेनिटाइजर गरी सवारी साधनलाई 10 सेकेन्डसम्म अटोमेटिक छर्कने गर्दछ। हामीले यसमा एउटा पिआइआर इन्फ्रारेड सेन्सर प्रयोग गरेका छौँ, पेसिभ इन्फ्रारेड सेन्सर र केही कम्प्युटर भिजनको सहायताले चाहिँ रोबोटले सेन्सरले गाडी चिन्न सक्छ र साथै अगाडि आएको मोसन डिटेक्ट गरेर
माथि रहेको सेनिटाइजर चाहिँ तल छर्किन्छ गाडीमा, जसले गर्दाखेरि गाडीमा भएका कीटाणुहरू नष्ट गर्न अनि चाहिँ त्यो हाम्रो सेन्सरले गर्दा त्यो वेस्ट पनि हुने भएन सेनिटाइजर। प्यासिभ इन्फ्रारेड सेन्टर PIR जडित सेन्सरले अटोमेटिक डिटेक्ट गर्नुका साथै 1 HP को मोटर समेत अन गराएर 12वटा नोजल मार्फत सवारी साधनलाई सेनिटाइजर छर्कने गर्दछ। मानिसहरूले सेनिटाइजरले हात धुँदा सुरक्षित मान्ने भएपछि सवारी साधनबाट पनि कोरोना संक्रमण हुन सक्ने भएकाले शङ्कर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले यो स्टेसन निर्माण गरेको हो। मानिसहरूको सुरक्षाको लागि त सेनिटाइजर प्रयोग गर्ने, हात धुने विधि भयो, अनि गाडीहरूबाट पनि र अरू चिजहरू पनि यो सर्ने सम्भावना देखिएको हुनाले गाडीलाई पनि सेनिटाइज गरेर चाहिँ पठाउनको लागि, तिलोत्तमाभित्र पठाउनको लागि हामीले चाहिँ एउटा यो बुटोल उपमहानगरपालिका र तिलोत्तमाको सिमानामा यहाँ र अर्को भैरुवा नगरपालिका र तिलोत्तमाको सिमानामा भैरुवातिरबाट आउने गाडीको लागि गरेर नगरपालिका र खानेपानीको समन्वयमा र लगानीमा यो चाहिँ 2 ठाउँमै हामीले बनाउँदैछौँ। स्टेसनमा 1000 लिटरको खानेपानी ट्याङ्की समेत जडान गरिएको छ। इन्टरनेट विद्युतको प्रयोग समेत भएको स्टेसनमा WHO को मापदण्ड अनुसार सेनिटाइजर बनाइने इन्जिनियर दीपक पाण्डेले बताउनुभयो। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। जिल्ला समन्वय समिति रूपन्देहीले स्थानीय तहमा अनुगमन गरेको छ। संघीय र प्रदेश सरकारको निर्देशनपछि समन्वय समितिले रूपन्देहीका स्थानीय तहमा अनुगमन गरेको हो। कोरोना संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनको कार्यान्वयन, राहत वितरण एवं स्वास्थ्य सेवाप्रति समितिले अनुगमन गरेको थियो। अनुगमनका क्रममा कहीँ राहत वितरण समानुपातिक रूपमा भएको र विपन्न परिवारले राहत नपाएको भेटिएको जिल्ला समन्वय समिति रूपन्देहीका अध्यक्ष एकराज विश्वकर्माले बताउनुभयो। कतिपय गाउँपालिकाको अब राहत सङ्कलन त अब त्यो 0 अवस्था पनि छ र वितरणमा पनि त्यति ध्यान नपुर्याएका त्यस्ता गाउँपालिकाहरू पनि विशेष गरेर सीमा क्षेत्रतिरका हाम्रा चाहिँ गाउँपालिकाहरूले जसरी यो राहतको मर्मलाई बुझेर राहत वितरण गर्नु पर्थ्यो त्यो अनुरूप नभएको पनि हामीले थुप्रै गाउँपालिकाहरूमा हामीले फेला पार्यौँ। अनुगमनमा रहेको समितिलाई स्थानीय तहले राहत वितरण र स्वास्थ्य अवस्थाबारे जानकारी गराएका थिए। सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारूले पहिलो चरणमा 700 भन्दा बढीलाई राहत वितरण गरिसकेको र दोस्रो चरणमा राहत वितरणका लागि तयारी गरिएको बताउनुभयो। अहिले हाम्रो तराईमा हिउँ भएको छ र अन्न भएको छ। अहिले पूर्ण रूपले कसैले चाहिँ खाना बिना नपाएको भन्ने कोही व्यक्ति छैन है। केही छन्, बहुत थोरै, सबैलाई थाहा छ हामीलाई। र अबको दिनमा हामी दोस्रो चरणको वितरण गर्दैछौँ। गरिसकेको अवस्था छैन पूर्ण रूपले। शुद्धोदन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनन्तमणि मरासिनीले 750 जनालाई राहत वितरण गरिएको र हाल भने र्यापिड टेस्टका लागि किट अभाव भएको बताउनुभयो। हालसम्म 13 वटा स्थानीय तह अनुगमन गरिसकेको छ। विक्रमसम्म 2072 को गोर्खा भूकम्पबाट क्षतिग्रस्त भएका घर भवन, सडक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणमा छिमेकी मित्र राष्ट्र चीनले सहयोग गरेको छ। भूकम्प गएको 5 वर्ष पूरा हुँदा पुनर्निर्माणका लागि चीनले उपलब्ध गराएको सहयोगबाट सम्पदाहरूको पुनर्निर्माण कार्यमा भइरहेको प्रगति सन्तोषजनक रहेको काठमाडौँ स्थित चिनिया दूतावासले उल्लेख गरेको छ। नेपालको सहयोगका लागि मित्र राष्ट्र चीनले सञ्चालन गरेका महत्त्वपूर्ण परियोजनाहरूमा काठमाडौँको चक्रपथ स्तरोन्नति परियोजना तथा कलङ्की इन्टरचेन्ज ब्रिज, तातोपानी भन्सार चेक जाँच कार्यालय, तातोपानी नाका भूकम्प मापन तथा अध्ययन केन्द्र, काठमाडौँ दरबार हाई स्कुल पुनर्निर्माण परियोजना, अरनिको राजमार्ग पुनर्सञ्चालन तथा मर्मत परियोजना, काठमाडौँ कर्मचारी अस्पताल परियोजना, काठमाडौँको हनुमान ढोका स्थित 9 तल्ले बसन्तपुर दरबार पुनर्निर्माण परियोजना लगायत छन्।
नेपाल चीन सहयोग अन्तर्गत चीनले नेपालमा अहिले पूर्वाधार विकास, हिमाली क्षेत्रका जनताको जीवनस्तर सुधार, पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण, विपत्तिबाट बस्न आवश्यक पूर्व तयारी र स्वास्थ्य सम्बन्धी 25 परियोजनाहरू सञ्चालन गरिरहेको छ। यीमध्ये 12 परियोजना सम्पन्न भइसकेको र बाँकी 13 परियोजना पनि समयमै सम्पन्न हुने गरी काम भइरहेको दूतावासले जनाएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथारोहण गरिएको छ। वैशाख शुक्ल प्रतिपदाको दिन मच्छिन्द्रनाथको रथारोहण गरिएको हो। लकडाउनका कारण पुरै रथ नबनाए पनि देवतालाई राख्न मिल्ने गरी खट बनाएर रथारोहण गरिएको हो। धुमधामसँग र विधिपूर्वक मच्छिन्द्रनाथको रथारोहण पुलचोकमा बनाइएको रथमा गराइने चलन भए पनि यो वर्ष लकडाउनका कारण परम्परालाई निरन्तरता दिन मच्छिन्द्रनाथ राखिएकै स्थानमा रथारोहण गरिएको हो। लकडाउनले पुरै रथ बनाउन नसकिए पनि महामारी अवस्थाबाट मुक्त हुन सकियोस्, कसैलाई पनि रोग नलागोस् भनेर मच्छिन्द्रनाथको रथारोहण गरिएको मुख्य पुजारी कमलराज वज्राचार्यले बताउनुभयो। अब यो ड्युटी ल्याउनु पर्नुको कारण के हो भनेदेखि अब हामीले चाहिँ 9 दिन अगाडिदेखि हामी व्रत बसेर विभिन्न ठाउँमा पूजाआजा गरेर जस्तै स्वयम्भू जानुपर्ने, रथ पनि सघाउनुपर्ने, अनि हाम्रो दशकर्म पूजाहरू गर्नुपर्ने विभिन्न पूजाहरू सकिएर आज लास्टमा चाहिँ हामी हिजो आमाको मुख हेर्ने दिनमा कटवाल डाउमा गएर त्यही बास बसेर हामीले मच्छिन्द्रनाथ त्यहाँबाट ल्याउने हो। लकडाउनका कारण रथ निर्माण नगरिएपछि यो वर्ष पाटनको तबाहालमा रहेको मन्दिरबाट मूर्तिलाई निकालेर त्यहीँको पाटनमा राखिएको छ। यो वर्ष परम्परा अनुसार मच्छिन्द्रनाथको रथारोहण गरिए पनि नगर परिक्रमा भने गराइएन। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आजबाट सुरु भएको छ। कोरोना भाइरस संक्रमणको रोकथामका लागि सरकारले लकडाउन लागू गरेकाले त्यसको परिपालना गर्दै घरमै सबै विधि पूरा गरिँदैछ। जसका कारण रमजानमा सधैँ भिडभाड हुने मस्जिदहरू अहिले सुनसान देखिन्छन्। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आजदेखि सुरु भएको छ। रमजानमा इस्लाम धर्मावलम्बीहरू 1 महिनासम्म दिनभर निराहार व्रत अर्थात् रोजा उपवास बसेर नमाज पढ्ने गर्छन्। हिजरी सम्बतको 9औं महिना अर्थात् रमजान महिना सुरु भएपछि दिनभर अन्नजल केही पनि नखाई उपवास बस्ने गरिन्छ। यो महिनामा बिहान सूर्योदयदेखि सूर्यास्तसम्म पानी पनि नपिई व्रत बस्ने प्रचलन रहेको छ। यस्तै रमजानमा मुसलमानहरूको सबैभन्दा ठूलो धर्मग्रन्थ कुरान अवतरण भएको विश्वास सहित अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास पनि गरिन्छ। रमजान महिनाको अर्को ठूलो विशेषता दान दिनु, गरिब र दीनदुखीलाई सेवा गर्नु तथा जकात निकाल्नु पनि हो। रमजानमा मस्जिदमा सामूहिक नमाज प्रार्थना अदा समर्पण गर्ने परम्परा भए पनि यस वर्ष कोरोना भाइरस कोभिड-19 को सन्तासका कारण इस्लाम धर्मावलम्बीहरूले घरमै बसेर मनाउँदैछन्। कोरोना भाइरस संक्रमणको रोकथामका लागि सरकारले लकडाउन लागू गरेकाले त्यसको पालना गर्दै घरमै सबै विधि पूरा गरिँदैछ। जसका कारण रमजानमा सधैँ भिडभाड हुने देशभर रहेका मस्जिदहरू अहिले सुनसान देखिन्छन्। शनिबार काठमाडौँको घण्टाघर स्थित नेपाली जामे मस्जिद पनि सुनसान देखियो। मस्जिद भित्रै बस्ने केही धर्मगुरु र कर्मचारीहरूले कोरोना भाइरसका लागि अपनाइएको सामाजिक दूरी कायम गर्दै नमाज पढेका थिए। नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समीमले कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यान दिएर सबैलाई घरमै बसेर नमाज अदा गर्न र लकडाउनको पूर्ण पालना गर्न आग्रह गरिएको बताउनुभयो। उहाँले लकडाउनको बेला अत्यावश्यक सामग्रीको अभाव भएकाहरूलाई राहत वितरण गरिएको समेत बताउनुभयो। जसले गर्दा रमजानमा नमाज अदा गर्न सहयोग पुग्ने उहाँको विश्वास छ। रमजानमा बिरामी, गर्भवती महिला, अशक्तहरूलाई रोजा बस्न छुट रहेको छ भने रोजा बस्नेहरूले निश्चित समय भने पूरा गर्नुपर्नेछ। रमजानमा शरीरलाई चोखो राखेर मात्र रोजा बस्नुपर्छ। विश्वभरिका मुस्लिम समुदाय रमजानको भोलिपल्ट ईद पर्व मनाउँछन्। मुलुक लकडाउनको सामना गरिरहेका बेला कास्कीको पोखरा महानगरपालिकाभित्र कोही पनि नागरिक भोको बस्नु नपरोस् भन्दै पौरखी स्वयंसेवी संस्थाले खानाको व्यवस्था गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 7 मा रहेको पार्टी प्यालेसमा खाना पकाउने र प्याकिङ गरी हरेक दिन बिहान बेलुका नै खाना खुवाउँदै आएको छ। खाना नपाएर भोकै बसेकाहरूलाई प्याकिङ भात, दाल, तरकारी पुर्याउने गरिएको हो। पौरखी स्वयंसेवीले वैशाख 6 गतेदेखि अहिलेसम्म 11,631 जनालाई निशुल्क खाना खुवाइसकेको र 111 जनालाई खाद्यान्न समेत उपलब्ध गराएको बताएको छ।
कमसेकम यो खान नपाएका भोका पेटहरूको हातमा यो लकडाउन उल्लङ्घन नहुने गरी खाना पुर्याउन सक्यौँ भने यो एउटा आफ्नो दायित्व पुरा हुन्छ भन्ने सोचेर हामीले सल्लाह गरेर हाम्रो यो निकाय के हुन्छ नि यो लकडाउनको सम्बन्धमा महानगरपालिका र स्थानीय जिल्ला प्रशासन कार्यालयमा अनुमति लिएर मात्रै खाना खुवाउनु पर्ने एउटा प्रावधान भएको हुनाले 111 जनालाई हामीले घरमै खाने व्यवस्थाको लागि अलि टाढा अव्यवस्था अलि टाढाबाट मागेको हुनाले हामीले त्यहाँ राहत स्वरूप केही प्याकेट पनि हामीले बुझाएका छौँ। संस्थाका अनुसार अहिलेसम्म कुनै सरकारी सहयोग लिएको छैन। अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने नेपालीको परम्परालाई जोगाइ राख्न संस्थाले सबैमा आह्वान समेत गरेको छ। लकडाउनका कारण काठमाडौँमा अलपत्र परेका ताप्लेजुङका 648 नागरिक शनिबार बिहान गृह जिल्ला पुगेका छन्। लामो समयसम्मको लकडाउनका कारण समस्यामा परेको भन्दै ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले आवश्यक समन्वय गरी उनीहरूलाई गृह जिल्ला पठाएको हो। उनीहरू 21 वटा बसमा घर फर्किएका थिए। शुक्रबार बेलुका नै 5 थर पुगेका उनीहरूलाई बिहान ताप्लेजुङ 5 थरको सिमानामा पर्ने कावेलीमा रहेको हेल्थ डेस्कमा सामान्य स्वास्थ्य परीक्षणपछि गृह जिल्ला प्रवेश गराइएको हो। परीक्षणपछि सदरमुकाम फुगलिङ साथै वाहानन्दे लगायतका ठाउँबाट उनीहरू सिधै घर फर्किएको जिल्ला समन्वय समितिका प्रमुख घनेन्द्र मादेनले जानकारी गराउनुभयो। अब आर्थिक समाचार। कोरोना भाइरसको संक्रमणबाट जोगिन आह्वान गरिएको लकडाउनका कारण कृषि उपज बजारीकरण गर्ने उद्देश्यले बाँकेमा कृषि एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइएको छ। 5 नम्बर प्रदेश सरकारको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सहयोग र जिल्ला तथा प्रदेश सहकारी सङ्घको समन्वयमा प्रदेशका 12 वटै जिल्लामा सेवा सुरु गरिएको हो। बाँकेमा कृषि उपज बजारीकरण गर्ने उद्देश्यले कृषि एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइएको छ। विपत्तिको बेला सबै संक्रमणबाट जोगिँदै कृषि एम्बुलेन्स मार्फत उपभोक्ताको घर दैलोमा पुर्याइएको नेपाली तरकारी उपयोग गर्नका लागि यो सेवा उपयुक्त भएको स्थानीय विजया धितालले बताउनुभयो। हाम्रो यो 5 नम्बर प्रदेशमा 12 वटै जिल्लामा कृषि मन्त्रालयले गत वर्ष अनुदानमा दिएका गाडीहरूलाई कृषि एम्बुलेन्स बनाएर व्यवस्थापन गर्ने भन्ने निर्णय अनुसार यो 12 वटै प्रदेशमा सुरुवात भएको छ। यो राम्रो कुरा पनि यो खास गरी किसानले उत्पादन गरेको सामान खेतमा हामीले उत्पादन गर्दा जति पैसा परेको त्यति नै पैसा मिलाएर हामीले यहाँ दिएका छौँ। सहकारी सङ्घ प्रदेश नम्बर 5 तथा बाँके जिल्ला सहकारी सङ्घका अध्यक्ष प्रेम सुवेदीले कृषि उपजलाई बजारसम्म पुर्याउन कृषि एम्बुलेन्स सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। विशेष गरी किसानहरूले उत्पादन गरेका उत्पादित तरकारीहरूको उहाँहरूले किसानहरूले अहिले जति बजारमा चलिरहेको दर रेट छ सोही दर रेटमा किसानको घरबाट अथवा किसानको खेतबाटै हामीले किनेर ल्याइदिने र बजारमा बिक्री गरिदिने। यसरी नै घर दैलोमा दिँदा उपभोक्तालाई पनि हिजो खुल्ला मूल्यभन्दा सस्तोमा पाउने र किसानले पनि सही मूल्य पाउने भएको हुनाले हामीले चाहिँ किसानको जतिमा हामीले किनेका छौँ त्यतिमै नै उपभोक्ताहरूलाई बिक्री गरिरहेका छौँ। र यसको ढुवानी कतिलाई के लाग्छ भन्ने कुरा होला, ढुवानी कसरी म्यानेज गरेको छ भन्ने कुरा आउँला। यसरी गर्दा र ढुवानीको लागि प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गाडीको ढुवानीको व्यवस्था गरेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। प्रदेश नम्बर 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा सञ्चालनमा ल्याइएको कृषि एम्बुलेन्स किसानको उत्पादन खेत बारीबाट बजारसम्म पुर्याउन प्रयोगमा ल्याइएको छ। कृषि एम्बुलेन्स सञ्चालनको लागि आवश्यक पर्ने ढुवानी भाडा प्रदेश सरकारले सहयोग गर्ने कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले जानकारी दिनुभयो। र यो कृषि एम्बुलेन्स सेवा अन्तर्गत केही सरकारी पिकअप गाडीहरू छन् जसले निःशुल्क ढुवानी गरिरहेका छन् किसानका उपजहरूलाई। र त्यस्तै गरी प्रदेश सरकारले गत वर्ष विभिन्न सहकारीहरूलाई बाँके जिल्ला र बर्दिया जिल्लामा अनुदानमा चाहिँ यो पिकअप गाडीहरू उपलब्ध गराएको थियो। यिनी पिकअप गाडीहरूलाई हामीले कृषि एम्बुलेन्सको रूपमा प्रयोग गरिरहेका छौँ। र कृषि उपज ढुवानी गर्दाखेरि लाग्ने इन्धन अहिले चाहिँ कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल र पशुचिकित्सा विज्ञान केन्द्रले चाहिँ उपलब्ध गराउँछ। र यसमा लागेको अरू बाँकी न्यूनतम भाडा चाहिँ सम्बन्धित व्यवसायले बिहोर्नुहुन्छ। र अहिले चाहिँ किसानको सडेर जाने अवस्थामा भएको गोलभेडा र अन्य तरकारीहरू बर्दिया जिल्लाबाट हामीले हिजो र आज चाहिँ ठुलो मात्रामा नेपालमा ल्याएका छौँ। यसले गर्दाखेरि किसानको खेर जान लागेको त्यो बाली चाहिँ नि यसले राम्रो बजार पाएको छ र किसानहरू धेरै उत्साहित भएको हामीले पाएका छौँ।
यसअघि प्रदेश 5 का अन्य जिल्लाहरूमा सुरु गरिएको यो अभियान जिल्ला सहकारी सङ्घ, जिल्ला ज्ञान केन्द्र बाँके र कृषि मन्त्रालय प्रदेश 5 को सहकार्यमा बाँके जिल्लामा पनि सुरु गरिएको हो। रविन्द्र सिंह ठकुरी, बाँके। अब खेलकुद समाचार। भारतीय महिला राष्ट्रिय क्रिकेट टिमको इङ्ल्यान्ड भ्रमण स्थगित भएको छ। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्ड ECBले शुक्रबारको बैठकबाट कम्तीमा जुलाई 1 सम्मका लागि सबै व्यावसायिक क्रिकेट नगर्ने भएपछि भारतीय महिला राष्ट्रिय क्रिकेट टिमको इङ्ल्यान्ड भ्रमण तत्कालका लागि स्थगित भएको हो। भारतले 2 हप्ताको छोटो भ्रमणमा इङ्ल्यान्डसँग 4 वानडे र 2 T20 खेल्ने कार्यक्रम थियो। ECBले सबै अन्तर्राष्ट्रिय क्रिकेटको तालिकाहरू जुलाईबाट सुरु गरेर सेप्टेम्बरसम्म टुङ्ग्याइसक्ने जनाएको छ। बोर्डले तालिका मिलाउनको लागि तत्कालका लागि भारतको महिला टिमको भ्रमण सामेल नगर्ने निर्णय गरेको छ। भारतीय क्रिकेट बोर्ड BCCIले विश्व टेस्ट च्याम्पियनसिप तत्काल रोक्नुपर्ने तर्क अघि सारेको छ। भारतीय सञ्चार माध्यममा प्राप्त खबर अनुसार अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC समक्ष BCCIले शुक्रबार नै यो प्रस्ताव राखेको हो। ICCले कोरोना भाइरस COVID-19 को महामारीसँगै क्रिकेटमा देखिएको समस्या समाधानका लागि आफ्ना विभिन्न सदस्य राष्ट्रसँग छलफल गरिरहेको छ। भिडियो छलफलमा ICCले सुझाव पनि लिने गरेको छ। यही छलफलको क्रममा BCCI अध्यक्ष सौरभ गाङ्गुलीले तत्काल टेस्ट च्याम्पियनसिप रोक्न सुझाव दिएका हुन्। कोरोनाको कारण तत्काल ICC का सबै कार्यक्रम रोकिएका छन्, तर टेस्ट च्याम्पियनसिपको विषयमा भने ICCले अहिले कुनै निर्णय गरेको छैन। ICCले केही प्रतियोगिता भने कोरोनाको संक्रमणका कारण रोकेको छ। भारत टेस्ट च्याम्पियनसिपको शीर्ष स्थानमा छ। उसले 9 मध्ये 7 खेल जितेको छ। अहिलेसम्म भारत बाहेक अन्य टेस्ट राष्ट्रले च्याम्पियनसिप रोक्न सुझाव नदिएको बताइएको छ। ब्राजिलियन मिडफिल्डर तथा चेल्सीका स्टार विलियन्स र लिभरपुल सहमतिको नजिक पुगेका छन्। यो सिजन चेल्सीबाट अर्को प्रिमियर लिग क्लब लिभरपुल जाने उनको चाहना छ। विलियन्स बेच्न चेल्सी पनि सहमतिको नजिक पुगेको छ। यसअघि विलियन्सका लागि आर्सेनल र टोटनहमले प्रस्ताव राखेका थिए, तर विलियनले लिभरपुललाई बढी चासोमा राखेपछि छलफल सुरु भएको थियो। चेल्सीमा अघिल्लो सिजनबाटै कम मौका पाएका विलियनले चेल्सीसँग सम्झौता नवीकरणको विषयमा चासो देखाएका छैनन्। उनले कम्तीमा पनि अरु 4 वर्ष चेल्सीले नवीकरण गर्नुपर्ने प्रस्ताव राखेको, तर चेल्सीले 2 वर्ष नदिने भएपछि विकल्प खोज्न सुरु गरेका हुन्। प्रशिक्षक फ्राङ्क लम्पार्डले विलियनलाई पछिल्लो समय खेलका कमै मात्रामा मौका दिने गरेका छन्। यता लिभरपुल भने स्किलफुल खेलाडीको खोजीमा छ। यो सिजन निकै सनसनीपूर्ण प्रदर्शन गरेको लिभरपुलले अर्को सिजनका लागि मध्यक्रम अझ विशेष र तगडा बनाउने विषयमा सोचेको र विलियन लगायतका केही खेलाडीसँग छलफल गरिरहेको विदेशी सञ्चार माध्यमहरूले जनाएका छन्। अब मौसम समाचार। आज देशको पूर्वी र मध्य भूभाग तथा पश्चिमी पहाडी भूभागमा मौसम सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिक बदली रह्यो। आज राति भने देशको पश्चिमी पहाडी भूभाग तथा मध्य र पूर्वी भूभागमा मौसम सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। कोरोना भाइरस COVID-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू थप 15 दिन बन्द गर्ने निर्णय गरेको छ। शनिबार बसेको समितिको बैठकले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू जेठ 2 गतेसम्म बन्द गर्ने निर्णय गरेको हो। यसअघि अप्रिल 30 सम्म उडानहरू बन्द थिए।
नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री तथा सादगी नेता मनमोहन अधिकारीको आज 21औं स्मृति दिवसको स्मरण गरिएको छ। कोरोना कहर र लकडाउनको कारण स्मृति दिवस औपचारिक कार्यक्रम गरी मनाउने अवस्था भने थिएन, तर विभिन्न पार्टीका नेता तथा कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत अधिकारीलाई सम्झिएका छन्। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आजदेखि सुरु भएको छ। कोरोना भाइरस संक्रमणको रोकथामका लागि सरकारले लकडाउन गरेकाले त्यसको परिपालन गर्दै घरमै बसी सबै विधि पूरा गरिँदैछ, जसका कारण रमजानमा धेरै भिडभाड हुने मस्जिदहरू अहिले सुनसान देखिएका छन्। कोरोना महामारीका कारण सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा हालसम्म मृत्यु हुनेको संख्या 52,000 भन्दा बढी पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयको कोरोना भाइरस स्रोत केन्द्रका अनुसार अमेरिकामा हालसम्म कोभिड-19बाट 52,000 भन्दा बढीको मृत्यु भएको जनाइएको छ। डच फुटबलको शीर्ष लिगको यो सिजन रद्द भएको छ। कोरोना भाइरसको महामारीका कारण रोकिएका खेल हुने सम्भावना नभएपछि लिगको यो सिजन रद्द नै गर्नु परेको हो। नेदरल्यान्ड सरकारले प्रमुख गतिविधिहरू आउँदो सेप्टेम्बर 1 सम्म गर्न नपाउने गरी प्रतिबन्ध लगाएपछि यो निर्णय भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।